नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसी र भ्रष्टाचार विरुद्ध काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल जोडेर सार्वजनिक गरेका दुई रिपोर्टले नेपालमा यति बेला हल्ला खल्ला मचाएको छ। यी दुई अन्तर्राष्ट्रिय संस्था मार्फत सार्वजनिक रिपोर्टले नेपालको छवि थप भ्रष्टीकृत र स्खलित भएको विश्वव्यापी सन्देश दिएको छ। तिमीहरूले नेपालको बेइज्जत गर्ने भनेर ती अन्तर्राष्ट्रिय संस्थाको विरुद्धमा टिप्पणी, प्रदर्शन वा नाराबाजी भने नगर्नु होला कृपया। त्यो गर्नुभयो भने थप बेइज्जत हाम्रै हुनेछ। त्यसैले प्रश्न हुनुहोला, ती संस्थाले खोज अनुसन्धान गरेर आफ्नो सर्वेक्षण रिपोर्ट एवं सूची सार्वजनिक गरेका हुन्। लाज मान्नुपर्ने र नैतिकताको गलपासोमा झुन्डिनुपर्ने त हाम्रो राजनीतिक नेतृत्व र सरकार हाँक्नेहरूले हो। सुन्दा अलिक कठोर सुनिएला, तर म होसपूर्वक नरम स्वरमै भन्दैछु, देशको हालत खराबभन्दा खराब हुँदै गएको अवस्थाको जिम्मेवारी नेतृत्वले लिनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्छ, सरकारले लिनुपर्छ, प्रचण्डसहित प्रतिपक्षले समेत लिनुपर्छ। त्यो मात्रै होइन, यदि मैले कुनै दलको झोला बोक्दै दलीय आग्रह साँधेर पत्रकारिता गर्दैछु र जनताको हित होइन दलाली गरिरहेको छु भने म जस्ता पत्रकारले समेत दोषको भारी बोक्नुपर्छ। आफ्नो दल अनि आफ्ना नेताले गरेको जे पनि सही ठान्ने र भाषणै पछि ताली पिट्ने अन्धभक्त कार्यकर्ता र मतदाताले समेत देशको यो स्थिति बिग्रिएकोमा अंशियार हुनुपर्छ। दर्शकवृन्द, नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव अनि नेपाल भारत सीमा विवाद जोडेर तयार पारिएको एउटा रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछ। अब आजको प्रमुख विषयको विस्तारमा लागौँ। अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले नेपालमा बेबारिसे शव व्यवस्थापनमा गरेको योगदानको कदर गर्दै 19 वर्षीय नेपाली युवती सपना रोका मगरको नाम विश्वभर चिनाएको छ। यसको अर्थ हुन्छ स्याबास सपना, धिक्कार सरकार। बुझ्नु भएन भने म थप व्याख्या पनि गर्छु। सपना जस्ती साहसी युवतीले बेबारिसे शव खोजेर ती शव बोकेर आर्यघाटमा पुर्याएर आफैले दागबत्ती दिएर दाह संस्कार गर्ने जुन कर्म गर्दै आएकी छन्, त्यो कर्म संसारकै लागि नमुना र सराहनीय बन्यो। त्यसैले त बीबीसीले विश्वभरका प्रभावशाली महिलाहरूको सूचीमा नेपालकी सपनाको नाम पनि चढायो। तर नेपाल सरकारका लागि यो लाजको विषय हो। संसारका प्राय सबै देशमा मृत अवस्थाको मानव शरीर बेबारिसे पाइयो भने त्यसको दाह संस्कार त्यहाँको सरकारका निकायहरूले गर्छन्। जीवित वा मृत अवस्थाका मानिस वा शरीर बेबारिसे अवस्थामा हप्तौँ महिनौँ रहनुको अर्थ हुन्छ त्यो देशको सरकारले आफ्ना नागरिकमाथिको दायित्व पुरा गरेको छैन। सरकार जहाँ निकम्मा छ त्यहाँ नागरिक बेबारिसे हुन्छन्, त्यहाँ बेबारिसे सब सङ्कलन गर्दै 18 वर्षीय सपनाहरूले दाह संस्कार गर्नुपर्छ। भर्खर युवा अवस्था टेक्दै गरेकी पढ्ने र सिक्ने उमेरकी सपनाको कलिलो काँध र मस्तिष्कमा सरकारले कठोर सजाय थोपरेको छ। यद्यपि सपना आफ्नो कामलाई बोझ वा सजाय मान्दिनन्, उनको त्यो महानता हो। तर उनको त्यो कलिलो ऊर्जा र समय बेबारिसे सबमा लगाउनु नपरेको भए र सरकार वा हाम्रो समाजले त्यो प्रतिभालाई उचित वातावरण दिएको भए उनले अर्को कुनै उमेर र रुचि सुहाउँदो कामबाट आफ्नो चमत्कार देखाउन सक्थिन्। सरकार र हाम्रा तत्तत काम गर्ने संरचनाहरू नै बेबारिसे र कमजोर हुँदा सपना वा विजयजङ बस्नेत जस्ता साहसी नागरिकहरूले अल्पत्र र सडे गलेका शव खोज्दै दागबत्ती दिएर दाह संस्कार गर्नु परेको छ। गजब त के छ भने हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै भाषण ठोक्नु भएको छ, यो देशमा सडक जीवन बिताउने बेबारिसे मान्छे नै अब छैनन्। हुन त उहाँको यो रटान पुरानै हो, तर एकपटक थप निर्लज्जताका साथ पुरानो टेप रिप्ले भएको छ। हामीले सडकमा बालबालिकाहरू अब अभिभावकको अभावमा, अभिभावक गुमाए बापत या नभए बापत अभिभावक विहीन बनेर त्यो पीडा बालबालिकालाई बिहोर्नु नपरोस्, भोग्नु नपरोस्, सहनु नपरोस् र उनीहरूलाई त्यो फिल पनि नहुने गरी भरसक हामी अभिभावकत्व सरकारले प्रदान गर्ने, संरक्षकत्व सरकारले प्रदान गर्ने, त्यसै गरी सडक मानवहरू
हिजो चाहिँ आज सडकमा न सडक बालबालिका छन्, न सडकमा सहयोगापक्षी मानवहरू छन्, न भिखमङ्गाहरू छन्। यस प्रकारको एउटा चाहिँ नै उत्थानको बाटोमा हामी मानव समाजलाई सभ्य बनाउने बाटोमा हामी अगाडि बढिरहेका छौँ। प्रधानमन्त्री ओलीको दाबी पत्याउने हो भने त्यो बीबीसी भन्ने संस्था, यी सपना मगर अनि विजयजङ बस्नेतहरू हावादारी हुन्। यिनीहरू फेक हुन्, झुट्टा हुन्, यी सबै सरकार विरोधी हुन्। यिनीहरू सरकारका काम देखेर, प्रगति देखेर, देशमा बढ्दो उत्साह र खुशहाली देखेर अत्तालिएका छन्। उत्तरतर्फ चीनसँगको नाका खुल्ने भयो भनेर छटपटाएका छन्। भारतले मिचेको भूमि फिर्ता आउने भयो भनेर डराएका छन्। ट्विन विस्थापित भएको देखेर कालिएका छन्। रेल आएर नेपालकै घरेलु लिकमा पहेँलो घुम्टो ओढेर विश्राम गरेको देखेर कुँडिएका छन्। देश एसियाकै पहिलो दिशामुक्त, खुला दिशामुक्त देश भएकोमा भित्रभित्रै मुरमुरिएर आफै गन्हाएका छन्। यस्तै यस्तै प्रतिक्रिया र भाषण प्रधानमन्त्री वा सरकार समर्थकहरूबाट हुबहु नआए पनि मिल्दोजुल्दो भाकामा आउन सक्छ। हो, त्यो बीबीसी, त्यो ट्रान्सपरेन्सी इन्टरनेसनल अनि यी सपना र विजयजङ बस्नेतहरू समेत सरकारले गरेको विकास र प्रगति देखेर अत्तालिएका छन्। नत्र जुन देशमा बेवारिसे नागरिकको समस्या नै छैन, त्यहाँ कसरी बेवारिसे शव भेटिन्छन् र ती शव जलाउनेहरू त्यहाँ सक्रिय हुन्छन्? उनीहरूलाई किन विश्वभर हिरो भनेर चिनाइन्छ? जहाँ सरकारको नारा नै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता छ, त्यही देश कसरी विश्वभर भ्रष्ट कहलिन सक्छ? भ्रष्टको अनुहार नहेर्ने प्रधानमन्त्री भएको देशमा उही प्रधानमन्त्रीलाई भ्रष्टाचारमा मुख्य दोषी औल्याउने ट्रान्सपरेन्सी यो देशमा किन चाहियो? आफ्नै भ्रष्ट मन्त्री बचाउन उत्रिन्छन् नेपालका प्रधानमन्त्री भनेर त्यो ट्रान्सपरेन्सीले विश्वभर झ्याली पिटाउन पाउँछ? भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई अख्तियार वा सम्बन्धित निकायले अनुसन्धान नगर्दै प्रधानमन्त्री ओलीले सफाई दिन्छन् र स्वयंले भ्रष्टाचारको मलजल गर्छन् भनेर त्यो ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रा प्रधानमन्त्रीलाई आरोप लगाएको छ। ट्विटरमा प्रधानमन्त्रीका समर्थकहरू भन्दैछन्, हाम्रो राजनेतामाथि यस्तो आरोप लगाउन पाइन्छ? फालिदिए हुन्छ उखेलेर ट्रान्सपरेन्सीको त्यो शाखा र उसको होर्डिङ बोर्ड धपाइदिए हुन्छ। ट्रान्सपरेन्सीलाई नेपालबाट सामाजिक सञ्जालमा ओली समर्थकहरूको चर्को स्वर उठेको छ र भनिएको छ ट्रान्सपरेन्सी नेपालका अध्यक्ष नेपाली काङ्ग्रेसका मान्छे हुन्, त्यसैले यो रिपोर्ट पूर्वाग्रही र फेक हो। उनीहरू भन्दैछन् ट्रान्सपरेन्सीको यो रिपोर्ट काङ्ग्रेसले नै तयार पारेको हो। आज मैले ट्रान्सपरेन्सीमा कार्यरत एकजना नेपाल शाखाका कर्मचारी प्रतिनिधिलाई सोधेको थिएँ। उनले के प्रश्न पारेका छन् भने, जुन सर्वेक्षण गरिएको छ र त्यो नतिजा जुन सार्वजनिक भएको छ त्यो नेपाल शाखाले तयार पारेको होइन। त्यो सर्वेक्षण र नतिजाको पूर्व जानकारी स्वयं ट्रान्सपरेन्सी नेपालका अध्यक्ष खेमराज रेग्मीलाई वा अरू कसैलाई पनि हुँदैन। अध्यक्ष रेग्मी खाँटी काङ्ग्रेस हुन् वा खाँटी नेकपा। उनको यो रिपोर्टमा तलमाथि पार्ने र त्यो एउटा छेउ पनि हैसियत र पहुँच हुँदैन। हो, उनले यो रिपोर्ट आएपछि उत्साहित भएर दलीय आग्रह समेत साँधेर आफ्ना प्रतिक्रिया र टिप्पणी सार्वजनिक गरेका पक्कै होलान्। तर यो रिपोर्ट नै दलीय आग्रहबाट आएको भने होइन। एसियाका 17 देशमा गरिएको सर्वेक्षण हो यो। राजनीतिक आग्रह मिसिन नपाओस् भनेर यो सर्वेक्षण र नतिजा सार्वजनिक गर्ने पुरै प्रक्रियामा सम्बन्धित देशको शाखा वा अधिकारीहरूको संलग्नता यसमा गराइँदैन। नेपाल होस् वा जापान वा होस् चीन वा कम्बोडिया, उनीहरूको सर्वेक्षण र प्रतिवेदन तयारीमा कुनै त्यहाँको देशको सरकार वा प्रतिपक्षको प्रभाव रहँदैन, त्यहाँको शाखाको रहने त कुरै भएन। त्यसैले नेपाल सरकार वा सरकार समर्थितहरूले ट्रान्सपरेन्सी इन्टरनेसनलको यो रिपोर्ट मान्दिन भन्नु र अमेरिकामा ट्रम्पले चुनावमा धाँधली भयो भन्दै नतिजा मान्दिन भन्नु उस्तै हो। एसियाका 17 देशमध्ये पछिल्लो 1 वर्षमा सबैभन्दा बढी भ्रष्टाचार भएको अनुभव गर्ने देश कोही छ भने त्यो नेपाल हो भनेर ट्रान्सपरेन्सी इन्टरनेसनलले रिपोर्ट सार्वजनिक गरेपछि अहिले यो ट्रान्सपरेन्सीमाथि सरकार समर्थकहरू आगो भएका छन्। उनीहरू ट्रान्सपरेन्सीको रिपोर्ट स्वीकार गर्न त के, उसको अस्तित्व स्वीकार गर्न समेत अहिले नसकेर
यदि मिल्छ भने त्यो संस्थालाई देशबाटै धपाउने तहमा उत्रिएका छन्। खेमराज रेग्मीले प्रधानमन्त्रीको नाम किटेरै ओली स्वयं भ्रष्ट भनेर मिडियालाई प्रतिक्रिया दिएका छन्। तर त्यो प्रतिवेदनले कार्यपालिका प्रमुख भनेर औल्याएको छ। प्रमुख ओली नै भए पनि नाम भने त्यो प्रतिवेदनमा उल्लेख नरहेको ती कर्मचारी प्रतिनिधिले न्युज 24 टिभीलाई बताएका छन्। त्यो प्रतिवेदनमा नेपालका भ्रष्टाचार विरुद्ध कार्यरत संस्थाहरूको काम कारबाही राम्रो रहेको भनेर 64% मत व्यक्त गरेका छन्। यो सकारात्मक पाटोलाई पनि नेपाली मिडियाहरूले खुलाइदिन ती प्रतिनिधिको आज आग्रह थियो। दर्शकवृन्द, देशमा एकपछि अर्को गर्दै चौतर्फी रमिता थपिएका छन्। स्थिति सम्हालिने भन्दा अस्तव्यस्त हुने सम्भावना बढेको छ। भोलि नेकपा सचिवालय बैठक बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको काउन्टरमा आफ्नो प्रतिवेदनमा एउटा कुरा उल्लेख गर्दैछन्। त्यसको व्यापक चर्चा भइरहेको छ। तत्कालीन माओवादी र त्यसका सुप्रिमो प्रचण्ड सहितका नेताहरूलाई हेकको हावा चखाउने सम्मका आशयजन्य धम्की मिश्रित बुँदा प्रधानमन्त्रीको त्यो प्रतिवेदनमा उल्लेख भएका भन्दै समाचारहरू आएका छन्। द्वन्द्वकालीन मुद्दा बिउत्याउने धम्की बालुवाटारभित्रकै सत्तारूढ दलको नेकपाको बैठकमा मुखरित हुँदै गर्दा उता देशका प्रमुख सहरहरूमा राजतन्त्र बिउत्याउने नारा घन्किएको छ। पछिल्ला दिन राजावादीहरूका दबिएका स्वर एकाएक घन्किन थालेका छन्। जनताले राजा रुचाएर वा राजाले कुनै त्यस्तो राम्रो चमत्कार गरेर यो राजतन्त्रको विकल्प रोजिएको हुँदै होइन। बरु के हो भने तिमी लोभी पापी र तिगडम गरेर सत्तामा पुगेकाहरूको भ्रष्टाचार, लुट र आपसी कलहको यो जात्रा हेर्नुभन्दा त राजा नै बरु बिसेक होलान् कि भनेर खराब मध्येकै भए पनि विकल्प ट्राई गर्ने मुड जनताले बनाउँदै गरेका देखिन्छ। त्यसको ट्रेलर अहिले सडकमा देखिन थालेका छन्। हो, यहाँ यो तिगडम भन्ने शब्द सान्दर्भिक छ। कर्म र योगदानका बलमा स्थापित हुने र चुनाव जित्ने भन्दा पनि झुटा र चमत्कारिक भाषण गर्ने, जनता झुक्क्याउने, चुनावी नारा दिने र आफूलाई ताक पर्ने हिसाबले एन्टी इन्डियन सेन्टिमेन्टको कार्ड प्रयोग गरेर रातारात राष्ट्रवादी हुने र जनमत सोहोर्ने घृणित राजनीति नेपालमा फलिफाप हुँदै आएको छ। सायद अब नेपालमा यो निन्जा टेक्निक, यो तिगडम सर्वाङ्ग नाङ्गो भएको छ। भारतीय कार्डको पछिल्लो मास्टर स्ट्रोक हान्ने नेतामा प्रधानमन्त्री केपी शर्मा ओली दरिएका छन्। सायद अबका चुनाव वा कुनै पनि सन्दर्भमा यो सेन्टिमेन्टको राजनीति जनताले पत्याउन र पचाउन अब मुस्किल पर्नेवाला छ। किनकि सबैभन्दा भद्दा खेल जनताले देखिसकेका छन् र अनुभव गरिसकेका छन्। जनता अब धेरै भुलभुलैयामा रहनेवाला छैनन्। दर्शकवृन्द, पछिल्ला 2 अन्तर्राष्ट्रिय रिपोर्ट र त्यसले नेपालमा उत्पन्न गरेको खैलाबैलामा हामी मुख्यतः केन्द्रित छौँ आजको कार्यक्रममा। म स्मरण गराउन चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयंले देशमा कोही भोकै बस्नु पर्दैन भनेर दिएको त्यो भाषण हामीलाई याद छ। देशमा रोजगारका अवसर दिन्छौँ, बेरोजगारलाई जीवन निर्वाह भत्ता दिन्छौँ, खल्तीमा पैसा नहुने अब नेपाली नै हुँदैनन्। पैसा यदि हुँदै भएन भने सरकारले खल्तीमा हालिदिन्छ। यो प्रधानमन्त्रीले भनेको कुरा हो, मैले बनाएर भनेको होइन। खोजेर हेर्नुहोस्, गुगलमा समाचारहरू प्रशस्तै भेटिन्छन्। हावा कुरा गर्ने भनेर मलाई नझपार्नु होला प्लिज। हावा कुरा मैले गरेको होइन। प्रधानमन्त्रीको भनाइ थियो बेबारिसे भएर सडकमा कोही पनि बस्नु पर्दैन, एकजना पनि माग्ने हुने छैनन्, अब मागेर खानु पर्दैन, सडक बालबालिकाहरू रहित भएको छ, अहिले कतै भिखमङ्गाहरू देखिने छैनन् प्रधानमन्त्रीको भनाइ। प्रधानमन्त्री ओलीबाटै सामाजिक सुरक्षा घोषणाको सिंह गर्जन सरी गडगडाहटका साथ भएको थियो के को सामाजिक सुरक्षाको घोषणा। देश नयाँ युगमा प्रवेश गरेको 2 वर्ष नागिसक्यो। सुखी नेपाली समृद्ध नेपालको बेजोड नारा घन्किएको सरकारको कार्यकालसँगै हो। आउने कुनै दिनमा गरिबीको सूचकाङ्कमा नेपालको अर्को लाजमर्दो सूची पनि सार्वजनिक हुनेछ र अर्को एक थान अन्तर्राष्ट्रिय लाज हाम्रो छताछुल्लो हुनेछ। एकातिर प्रधानमन्त्रीले बेवारिसे मानव रहित देशको भाषण भजाउँदै गर्दा त्यही देशमा 18 वर्षीय सपनाको हातले एकै दिनमा 22 वटा सम्म बेवारिसे सब दाह संस्कार गरेको अनुभव सहितका डकुमेन्ट्री बनाउन
मिल्छ। हेपेको होइन, सरकारलाई हेप्ने, सरकारको बेइज्जत हुने गरी बीबीसी समेत लगाएर सपना मगरलाई हिरो घोषित गर्ने, बेबारिसे सब जलाउने सपना हिरो हो भने बेबारिसे मानवरहित देश घोषणाको सुर कसने प्रधानमन्त्री ओली चाहिँ को नि? हावादारी गफाडी के भन्न खोजेको हो त्यो बीबीसीले? कुरा निकै बाजिएको छ। दर्शकवृन्द, अचम्म नमान्नु होला, सपना जस्ता कलिलाई युवतीलाई सरकार विरुद्ध प्रयोग गरियो भनेर सरकार समर्थकहरूको रोइलो पनि अब सुरु भएको छ। अझ त्यो बढ्न पनि सक्छ। सपना र विजयजङ बस्नेतहरूलाई टिक्नै नदिने गरी खेदो खन्न सकिन्छ। यहाँ अयोध्यामा राम मन्दिरको उत्खनन गर्न आदेश दिए जस्तै सपना र विजयजङ बस्नेतहरूका कमजोरी उत्खननमा मान्छे परिचालन गर्न सकिन्छ। कुलमान घिसिङको बदनाम गर्नेहरूले सपनाहरूलाई त काँच्चै चपाउन सक्छन्। माने मान्नुस्, नमाने नमान्नुस्, प्रधानमन्त्रीका अनुसार सडकमा भोका नागरिक अब छैनन्। देश तीव्र विकासमा कुदेको छ। सुख समृद्धि र खुसियालीको लहर छाएको छ। टुँडीखेलमा खाना मागेर खाने ती 200-400 नागरिक देखाएर सरकार विरोधीहरूले तमासा खडा गरिरहेका छन्। उनीहरूलाई बुख्याचा जस्तो सिँगारेर खुला मञ्चमा सरकारको विरोधमा तयार पारिएको छ। भोका गरिब र दरिद्र रूप धारण गराएर जम्मा पारिएको छ। त्यहाँ सरकारको सफलता देखेर तर्सेकाहरूले ती भोकाहरूलाई जुटाएर खाना बाँडेको नाटक गरेका हुन्। यस्तै आशय र भाकामा सरकारका गनगनहरू चलिरहेका छन्। सरकार आफ्नो कतै विरोध भएको वा प्रश्न उठेको सहन सक्दैन। त्यसको काउन्टर ओठे जवाफले नै दिन स्वयं प्रधानमन्त्री सबैभन्दा बढी अग्रसर भएको हामी देख्छौँ। स्थिति सुधार्ने होइन, आलोचक र विरोध गर्ने, मिडियालाई ठिक पार्ने नीतिमा छ सरकार। जनतालाई मूर्ख यदि कसैले अलि बढी नै ठान्छ भने त्यो नाम हो प्रधानमन्त्री केपी शर्मा ओली। जनता कोही जान्दैनन्, जे भने पनि पत्याउँछन् भन्ने उहाँलाई भ्रम छ। प्रधानमन्त्रीको दलले सर्वाधिक मतसहित सरकार हाँक्ने जिम्मा पाएको हो। लोकमतको कदर गर्नैपर्छ, तर जनताले मत हामीलाई नै दिएका हुन्। विधि पद्धतिकै बलमा म प्रधानमन्त्री भएको हुँ भन्दैमा बदलामा यति कठोर सजाय ती जनतालाई दिन मिल्दैन। प्रधानमन्त्रीज्यू, यो दिन देख्न मतदाताले तपाईँलाई मत दिएका पक्कै होइनन्। एकहोरो भएर बाल हट शैलीमा कुतर्क गरेर प्रधानमन्त्रीको ओज स्वयंले घटाउने काम भइरहेको छ। दर्शकवृन्द, अमेरिकामा ट्रम्पले आफू हारेको चुनावी नतिजा स्वीकार गर्न नसक्दा उनकै परिवार, सहयोगी र समर्थकलाई लाज भइसक्यो। यता हाम्रा प्रधानमन्त्रीका मनगढन्ते भाषण र यथार्थ बीचमा तालमेल खाएको नदेख्दा नेकपा नेता कार्यकर्तालाई नै सरकारको बचाउ गर्न लाज भएको छ। अब हामी यहाँनिर एउटा ब्रेकमा रोकिन्छौँ, त्यसपछि हुनेछ बाँकी चर्चा। ब्रेकपछि स्वागत छ। यतिन्जेल हामीले मुख्यतः चर्चा गऱ्यौँ विश्व मञ्चमा नेपाल बारेका पछिल्ला 2 चर्चाको विषयमा। विश्वको यस्तो देश जहाँ सरकारले नारा दिन्छ भ्रष्टाचार विरुद्धको, तर भ्रष्टको सूचीमा त्यही देश प्रथम कहलिन्छ। जहाँ बेबारिसे सब सरकारले सम्हाल्न सक्दैन, कलेज पढ्ने उमेरकी सपनाले सरकारको लाज बचाएकी छन्। तर प्रधानमन्त्री वर्षैभर रट्टा मार्नुहुन्छ बेबारिसे, भोका र माग्ने रहित भइसक्यो देश भनेर। शक्तिशाली भनिएको सरकार आफ्नै पार्टीको कलह सम्हाल्न नसकेर आज हो कि भोलि भएर वर्षभरि भिरमा अड्किएको जस्तो समय गुजारिरहेको छ। पार्टी झगडामा ऊर्जा र समय नष्ट गरेर सरकारले पुरै कार्यकाल गुजार्ने स्थिति बनेको छ। जे कामका लागि सरकार चुनिएको हो त्यही काममा पटक्कै ध्यान छैन। सबै ताकत र आपसी झगडा र लेनदेन अनि आफ्नो र गुटको स्वार्थमा पुरै ताकत केन्द्रित छ। त्यसमाथि जनतालाई मूर्ख ठानेर भाषणबाजी भने चलिरहेको छ। यस्तो बिजोग स्थिति हुँदा पनि सबै ठिकठाक भए जस्तो नाटक पार्न नेतृत्वलाई आइरहेको छ। नेतृत्व तयार छ, तर जनता त्यसमा तयार छैनन्। जनताको मुड कस्तो छ भनेर अस्ति यही पावर न्युजको संवादमा उनै सपना रोका मगरले भन्दै थिइन्, यो नेताको गाडी हो भनेर चिन्यो र मौका मिल्यो भने जनताले ढुङ्गा हान्ने अवस्था आएको छ। उनी भन्दै थिइन्, अब त अति भइसक्यो, जनप्रतिनिधिमाथि नै ढुङ्गा प्रहार हुन सक्छ। सपनाको यो बाइट।
र हाम्रो प्रधानमन्त्रीले त कतिपय कार्यक्रमहरूमा भन्नु पनि भएको छ बेवारिसेमा सडकमा कोही पनि बेवारिसे सडक मानवहरू छैनन् भनेर। आजभोलि त्यो सडकमा रहेका ती भोका मान्छेहरू भोकले लडाकु समेत भएका छन् कि त्यही बाटो हामीले पशुपति एरियामा हामीले खाना बाँड्दै गर्दा त्यही बाटो चिल्लो कारमा हाम्रो जनप्रतिनिधिहरू हाम्रो राज्यका मान्छेहरू जानुहुन्छ। अब कुनै दिन त्यो भोका मान्छे यतिसम्म लडाकु भइसकेको छन् कि ढुङ्गा टिपेर हान्न पनि बेर लाग्दैन उनीहरूलाई। हाम्रो यो जनप्रतिनिधिहरू भनेर पहिचान भएपछि ढुङ्गा टिपेर हान्न पनि बेर लाग्दैन। सपना रोका मगरले अहिलेको राजनीतिक नेतृत्वमा माथिको वितृष्णा एउटा प्रतिनिधि एउटा स्वर हिजो अस्ति हामीले पावर न्युजमै उनको पुरा अन्तर्वार्ता प्रस्तुत गरेका थियौँ। दर्शक, विश्वभरका भ्रष्ट मुलुकहरूमा पैसा, शक्ति र झुटा आश्वासनका बलमा दल वा नेताहरू शक्ति र सत्तामा पुग्छन्। उनीहरूलाई देखाउने एउटा बलियो अस्त्र हुन्छ जनमत। अहिले हामीले जनमत पाएका छौँ, चुनाव जितेर सत्तामा आएका हौँ, हामी कसैको निगाहले वा टिको लगाएर सत्तामा आएका होइनौँ भन्दै उनीहरू जनमतको प्रमाण देखाएर सत्तामा बस्दै मन लाग्दै गर्छन्। नेपालमा पनि जनमतबाट सत्तामा पुगेका दल र नेताहरूले यस्तै गरेका छन्। वर्तमान सरकारको पनि पारा उस्तै छ। यसअगाडि नेपाली काङ्ग्रेसको सरकारको हविगत पनि उस्तै थियो। कतिसम्म भने चुनाव जितेर आएको अर्को दललाई सत्ता छाड्न समेत काङ्ग्रेसले आनाकानी गरेर आफ्नो सत्ता लम्ब्याएको फोहोरी उदाहरण हामीसँग ताजै छ। नेपालमा राजनीतिक नेतृत्वमा आर्थिक मात्रै होइन, राजनीतिक बेइमानी पनि उत्तिकै छ। बोल्ने एउटा तर गर्ने अर्कै कुरा। जनताको कुरा चाहिँ गर्ने तर स्वार्थ आफ्नो र आफ्नाको मात्रै हेर्ने संस्कार राजनीतिमा छ। कुरा भ्रष्टाचार विरोधी गर्ने तर भ्रष्टाचार आरोप लागेका आफ्ना नजिकका मन्त्रीदेखि नेता कर्मचारीको बचाउ गर्ने मामलामा वर्तमान प्रधानमन्त्रीको कहिल्यै नमेटिने बदनामी दाग बसेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको त्यो रिपोर्टमा पनि प्रधानमन्त्रीलाई यही आरोपले दागिएको छ। जब प्रधानमन्त्री तहबाटै भ्रष्टहरूको संरक्षण हुन्छ, उल्टै भ्रष्टहरूको बचाउमा अभिव्यक्ति आउँछ भने त्यो देशमा भ्रष्टहरूको मनोबल नबढेर कसको बढोस्। त्यसैले त नेपालको पछिल्लो वर्ष भ्रष्टाचार बढेको मिटर एसियामै 1 नम्बरमा आएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले न्युज 24 टिभीको सिधा कुरा जनतासँग कार्यक्रमका लागि दिएको यो प्रतिक्रिया सुनौँ। सम्माननीय प्रधानमन्त्रीको वास्तवमा यो एउटा दुःखद पक्ष हो। उहाँको नामै लिएर उहाँले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु भनेर चाहिँ भाषणहरू गर्नुहुन्छ, भन्नुहुन्छ, त्यसमा कमिटमेन्ट देखाउनुहुन्छ, तर वास्तवमा त्यो कार्यान्वयनमा चाहिँ अलिकता पनि कार्यान्वयन हुन सकेको चाहिँ छैन। उल्टै बरु उहाँले आफ्ना कलिग्सहरू जो भ्रष्टाचारमा चाहिँ संलग्न छन् उनीहरूलाई चाहिँ डिफेन्ड गर्ने अथवा चाहिँ उनीहरूको बचाउ गर्ने गर्नुभएको छ भनी छ। र खास गरेर चाहिँ के भन्दाखेरिलाई चाहिँ ठुला भ्रष्टाचारहरू त्यो चाहिँ के भन्नु होला भने ग्रान्ड करप्सन भन्छ। त्यो ग्रान्ड करप्सनमा चाहिँ सरकार उदासीन देखिएको कारबाही गर्नको लागि जसले गर्दाखेरि जनता चाहिँ सरकारप्रति निराश छन् भन्ने खालको कुराहरू छ। जस्तो उदाहरणको लागि व्हाइट बडी चाहिँ प्रकरण, त्यसमा चाहिँ लेखा समितिले नै चाहिँ 4.35 करोड रुपियाँ चाहिँ अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, कारबाही गर्नु भनेर अख्तियारलाई लेखेर दिएको छ। तर बीचमा के देख्यो भने तपाईँ हामी सबैले थाहा पाएको अनुभूति गरेका कुराहरू भने प्रधानमन्त्रीले त्यो चाहिँ काण्डलाई डिसमिस गर्नको लागि एउटा तथाकथित न्यायिक आयोग गठन गर्नुभयो। यसले गर्दा के देखियो भने प्रधानमन्त्री अथवा चाहिँ सरकार यो चाहिँ काण्डमा चाहिँ छानबिन नहोस्, अनुसन्धान नहोस् भन्ने चाहिँ चाहेको देखियो। ओम्नीलाई चाहिँ रातारात चाहिँ औषधि र चाहिँ स्वास्थ्य सामग्रीहरू ल्याउने ठेक्का दियो। त्यो ठेक्का दिँदाखेरि पनि के भयो भने मन्त्रीका सल्लाहकारको संयोजकत्वमा चाहिँ ठेक्कापट्टा दिने काम गरियो, जुन चाहिँ बिल्कुल अवैध गैर कानुनी र चाहिँ अनैतिक काम छ। त्यहाँ चाहिँ सरकारले चाहिँ न त ती सल्लाहकारलाई निकाल्यो, न त्यो सल्लाहकारलाई त्यो जिम्मा दिने चाहिँ मन्त्रीलाई कुनै कारबाही गर्यो, न त त्यो आदेश दिने चाहिँ त्यो सिसिएमसीका चाहिँ संयोजकलाई कुनै कारबाही गर्यो। 70 करोडको चाहिँ जुन चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद सम्बन्धमा चाहिँ एउटा दलालसँग चाहिँ बार्गेनिङ भइराखेको चाहिँ उहाँको आफ्नै भोइस होइन भनेर उहाँले नकारेको अवस्था पनि छैन। वास्तवमा अख्तियारले चाहने हो भने त्यो चाहिँ 15 दिनका दिन चाहिँ विधि विज्ञान प्रयोगशालामा चाहिँ त्यो भोइस चाहिँ परीक्षण गरेर तुरुन्त कारबाही गर्न सक्ने अवस्था थियो। त्यसमा पनि प्रधानमन्त्रीले चाहिँ यो नक्कली केप हो, यो उसको स्वरै होइन भन्ने खालले चाहिँ प्रतिरक्षा गर्नुभयो। प्रधानमन्त्रीले ठुल्ठुलो स्वरमा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्छु भनेर चाहिँ भनिराख्नुहुन्छ, म शून्य सहनशीलता अपनाउँछु भन्नुहुन्छ, तर व्यवहारमा के देखियो भनेदेखिलाई
अब भ्रष्टाचारीहरूलाई कारबाही गर्नुको सट्टा उनीहरूलाई चाहिँ उन्मुक्ति दिने अथवा चाहिँ बचाउ गर्नेमा लागु भयो। दर्शकबिन, राजनीतिक नेतृत्वको आम चरित्र कस्तो देखिएको छ भने कहाँबाट धन लाभ हुन्छ, कसरी धेरै आसेपासे कमाउन सकिन्छ, आफ्नालाई कसरी लाभ दिन सकिन्छ र अर्को चुनावका लागि समेत शक्ति र स्रोत कसरी जम्मा पार्न सकिन्छ, जोडबल त्यसैमै हुन्छ। राजनीतिक दल र नेताहरूको जोड सत्तामा पुगेपछि पनि आफ्नै स्वार्थको भरण पोषणमै केन्द्रित हुन्छ, तर उनीहरू जनताको नाम जप्न भने छाड्दैनन्। प्रधानमन्त्री ओलीका लागि पछिल्लो चुनावबाट अकल्पनीय जनसमर्थन जुटेको थियो। 2 पटक प्रधानमन्त्री हुने अवसर र समकालीन नेताहरूमध्येमै सबैभन्दा शक्तिशाली हैसियत ओलीका हातमा अलरेडी प्राप्त भइसकेको थियो, तर प्रधानमन्त्री ओलीले सत्ता र शक्तिलाई नित्य र स्थिर जस्तो ठानेर ठुलो भुल गर्नुभयो। यो संसारमा सबै अनित्य छ, अस्थिर छ भन्ने स्वीकार गरेर प्राप्त उपलब्धिमा कृतज्ञ हुन प्रधानमन्त्रीको त्यो तामसी मन र विवेकले मानेन। मलाई नेपालको राजनीतिक इतिहासकै एउटा अभूतपूर्व जनसमर्थन र शक्ति प्राप्त भएको छ। जनताको विश्वास र अपेक्षा पनि मैमाथि केन्द्रित छ। यो मौकाको उपयोग गर्दै म जनतालाई केन्द्रमा राखेर आफ्नो पुरै ताकत जनहित र देश विकासमा लगाउँछु भनेर सङ्कल्प लिन ओलीका लागि त्यो अवसर थियो। उदार, पारदर्शी र सबैलाई साथमा लिएर अघि बढेको भए शक्तिशाली प्रधानमन्त्री ओली आज आफ्नो साख र सत्ता जोगाउने जीवन मरणको यो दोसाँधमा उभिनु पर्ने थिएन। आफ्नै पार्टीभित्र अल्पमतमा पर्नुपर्ने अवस्था हुने थिएन। आफ्नै दलभित्र अल्पमतमा परे पनि सडकमा स्वतस्फूर्त जनसमर्थन हुन्थ्यो। दलभित्रका लोभी पापीहरूलाई ठिक पार्न र ओली सरकारलाई काम गर्ने वातावरण दिनुपर्छ भन्दै जनआवाज र समर्थन सडकमै घन्किन्थ्यो। विदेशी शक्तिका चलखेल परास्त हुन्थे, जसरी नाकाबन्दिताका जनसमर्थनबाट ओली सरकारकै पालामा परास्त भएको थियो। तर प्रधानमन्त्री ओलीको त्यसमा अलिकति अक्कल पुगेन। प्रधानमन्त्री आफ्नो एकमना सोच, गुटको सङ्गत र आफ्नो पुरानो विकृत आदतबाट माथि उठ्न नसकेको पार्टीभित्रका नेताहरूको बुझाइ छ। अन्ततः उनले आफ्नो साख उसै गरी स्खलित पार्दै गए जसरी उनले त्यो साख जोडेका थिए। तिगडम गरेर सत्ता र शक्तिमा पुग्न त सकिन्छ, तर त्यहाँ पुगेपछि तिगडमले मात्र पुग्दैन, काम र कर्म गरेर देखाउन सक्नुपर्छ भन्ने ताजा र प्रखर नमुना बनेका छन् प्रधानमन्त्री ओली। अब अन्तिममा गत वर्ष कार्तिक मध्यतिर भारतले जम्मू कश्मीर र लद्दाखलाई अलग बनाउँदै आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। उसको आन्तरिक मामिलामा नेपालले बोल्ने कुरा भएन, तर नेपालकै भूभाग लिम्पियाधुरा क्षेत्र पनि उसको नयाँ नक्सामा भारतले समावेश गरेपछि दुई देशको सम्बन्ध खराब अवस्थामा पुग्यो। यता वैशाखमा लिपुलेक हुँदै मानसरोवर पुग्ने सडक भारतका रक्षा मन्त्रीले उद्घाटन गरेपछि नेपालले पनि आफ्नो कालापानी लिपुलेक लिम्पियाधुरा समावेश गरेर पूर्ण नक्सा जारी गर्यो। यसले दुई देश बीचको सम्बन्धलाई शून्यतामा झार्यो, तिक्तता बढायो। नेपालको वार्ताका लागि नेपालले पटक पटक आग्रह गर्दा पनि भारतले कालापानी सहित भूभाग आफ्नो भएको दाबी छाडेन, न त वार्ताका लागि तत्परता नै देखायो। तर अहिले आइपुग्दा भारत वार्ताका लागि सम्म तयार बनेको छ। एक रिपोर्ट। गत वर्षको कार्तिकबाट नेपाल भारत सीमा विवाद चर्किँदै गएको थियो। विवादको चरम अवस्था भने गत वैशाखमा आइपुग्दा देखियो। 1 वर्ष अघि कार्तिकदेखि सीमा समस्या अस्वीकार गर्दै आएको भारत अहिले 180 डिग्री घुमेको छ। भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको 2 दिने भ्रमणका क्रममा भारतले नेपालसँग सीमा समस्या रहेको स्वीकार गरेको छ। कालापानी लिपुलेक र लिम्पियाधुरा उल्लेख नै नगरे पनि सीमा समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गरिएको छ। नेपाल स्थित भारतीय दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ, दुवै परराष्ट्र सचिवले सीमा सम्बन्धी विषयमा छलफल गर्नुका साथै बाँकी खण्डमा सीमा सम्बन्धी कार्यहरू सम्पन्न गर्ने बारे आफ्ना विचारहरू साटासाट गर्नुभयो। नेपाल र भारत बीच धेरै स्थानमा सीमा समस्या छ। ती प्राविधिक हुन् र बाँकी खण्डमा सीमा सम्बन्धी कार्यहरू सम्पन्न गर्न तयार रहेको उल्लेख छ। त्यो बाहेक सीमा सम्बन्धी विषयमा छलफल भएका छन्। त्यसले मूल समस्यामा रहेको कालापानी लिपुलेक र लिम्पियाधुरा फिर्ताका लागि भारत वार्ता गर्न तयार रहेको सङ्केत मिलेको जानकारहरू बताउँछन्। श्रृङ्गलाको हरेक भेटघाटमा भारतले अतिक्रमण गरेको लिम्पियाधुरा क्षेत्रको विषयमा छलफलहरू भएका छन्। परराष्ट्र सचिव भरतराज पौडेलसँगको वार्तामा होस् वा परराष्ट्र मन्त्री प्रदीप गेवाली,
प्रधानमन्त्री केपी शर्मा ओली वा राष्ट्रपति विद्यादेवी भण्डारीसम्मको भेटवार्तामा नेपालले गुमाउनु परेका भूभागहरूबारे छलफल भएको छ। यसरी सीमा समस्या औपचारिक रूपमै प्रवेश भएपछि नेपालले अबका दिनमा निश्चित विषयलाई वार्ताको एजेन्डा बनाउनु पर्ने तर्क गर्नेहरू पनि छन्। आगामी महिनामा हुने परराष्ट्र मन्त्री स्तरीय बैठकमा नेपालले गुमाउनु परेको भूभाग लिम्पियादुरा क्षेत्रको विषयले औपचारिक रूपमै प्रवेश पाउने विश्वास लिन थालिएको छ। दर्शकबिन, पावर न्युजका लागि निर्धारित समय सकिएको छ। भारत नेपाल सीमा विवादको यो पछिल्लो अवस्था समेटिएको रिपोर्ट सहित आजको पावर न्युजको यो अङ्कबाट बिदा पाऊँ। नमस्कार।